अनि अर्को गाडी लिन्छ अहिले यहाँ मिरा, यो चाहिँ पैसा हाल्नु पर्छ गाइस। तपाईँले अब यहाँ मोबाइल चार्ज गर्नु यस्तो हुन्छ है गाइस, यसरी बस हुन्छ। नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु साथीहरू। आज चाहिँ म यो दुबईको मिराकल गार्डन भन्ने ठाउँमा जाँदैछु है गाइस। हेलो गाइस, अहिले चाहिँ म यहाँ कहाँ छु भन्दा होइन, हेलो गाइस, अहिले म यहाँ दुबई मिराकल गार्डन भन्ने ठाउँमा छु होइन। यो चाहिँ धेरै फ्लावरहरू भएको ठाउँ हो होइन, वर्ल्डको सबैभन्दा ठुलो लार्जेस्ट गार्डन हो है, तपाईँले हेर्न सक्नुहुन्छ यो सबै। यो अब यो इम्प्रेस्टको होइन एरोप्लेन पनि यहाँ सजाएर राखिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ गाइस होइन। म चाहिँ अहिले यहाँ मिरा, यो चाहिँ मिराकल गार्डन हो दुबईको होइन, फेमस जग्गा हो, टप जग्गा हो गाइस है यो चाहिँ। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्छ होला होइन, अब नयाँ भिडियो मेरो नयाँ भ्लग हो है आजको लागि चाहिँ यो गाइस है। देखाउन सक्नुभएको गाइस होइन, यो चाहिँ एभरेस्टको प्लेन हो होइन, यसले चाहिँ पुरा फ्लावरले सजाएर राखेको छ होइन। यहाँ दुनियाँको हरेक फुलहरू छ है, हो लार्जेस्ट फुलहरू हो, तपाईँ हेर्न सक्नुहुन्छ गाइस। यहाँ चाहिँ सबै कन्ट्रीको मान्छेहरू घुम्न आउँछन् गाइस है, ठुलै फुलको चाहिँ गार्डन के संसारको सबै फुलहरू छ है गाइस यहाँ चाहिँ। भित्र यहाँ मैले अब यसो एक खास खान लागेको लास्ट मङ्गल छ गाइस होइन, मखान त पैसा पनि छैन त्यही हो गाइस है। हेर्नुहोस् दामी छ प्लेन, फोटोहरू खिचिरहेको छ मान्छेहरूले यहाँ होइन। अब मलाई तपाईँहरूलाई भिडियो कस्तो लाग्छ होला होइन, लाइक कमेन्ट सेयर गर्नु होला त्यही हो गाइस। मेरो नयाँ च्यानल हो, सर सपोर्ट चाहिन्छ तपाईँहरूको त्यही हो गाइस है। सो गाइस, यो चाहिँ मिराकल गार्डनको आउटसाइड हो होइन, म चाहिँ अब यो सबै होइन पुरा भिडियो के अरे पुरा हल्का भिडियोभित्रको भिडियो खिचेर अब चाहिँ म होइन रुम जाँदैछु त्यो गाइस। अब त यहाँ जाडो पनि सुरु भइसक्यो, म उयो बसमा जाँदैछु, बस वेटिङमा छ। यो बस चाहिँ मल अफ इम्प्रेसमा जान्छ होइन, लगभग कति पाँच दिराम लिन्छ गाइस है, म चाहिँ त्यो बसमा जान्छु है। त तपाईँलाई बस कस्तो हुन्छ म देखाउँछु नि, म त गाइस दुबईको बस यही हो, मल अफ इम्प्रेस भन्ने ठाउँमा जाँदैछु गाइज म होइन। त्यहाँबाट ओर्लेर चाहिँ अनि अर्को गाडी लिनु पर्नेछ गाइज त्यही हो। मसँग कार्ड पनि छ यहाँ, कार्ड चाहिँ यस्तो हुन्छ है गाइज, यो दुबईको आटिया कार्ड हो। यसरी बस हुन्छ ट्याक गऱ्यो गाइज, पैसा हाल्नु पर्छ होइन, सात दिनभन्दा कम भयो भने चाहिँ फाइन लाग्छ यसो है गाइस। यो चाहिँ प्याक गर्नुपर्छ अनि आएर मात्र बस्नुपर्छ त्यही हो गाइस। ल हेर्नु गाइस त्यही हो है, यस्तो हुन्छ बस। अब भिडियो कस्तो के लाग्छ भन्नुहोला होइन, सब्सक्राइब कमेन्ट सेयर गर्नु है गाइस, लाज लाइट अर्को भन्नु।